स्वागत साथीहरु यस जीटेक नेपाल युट्युब च्यानलमा आज हामी तपाईलाई कुरा गर्नेछौँ। अस्ति भर्खर पनि मैले भनिसकेको छु तपाईलाई चाहिँ दशैं फ्ल्यास अफर भनेर चाहिँ इसेवाले अफर ल्याउने छ भनेर यो 4 अक्टोबरदेखि चाहिँ 13 अक्टोबरसम्म चाहिँ ल्याउने छ भनेर तपाईलाई जानकारी अगाडि नै गरिसकेको छु। र आज तपाईको 4 अक्टोबर हो तपाईले इसेवाले अहिले नयाँ अफर ल्याइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। तपाई त्यसको लागि चाहिँ हामी तपाईलाई देखाउँछौँ। इसेवामा जानुपर्ने हुन्छ। तपाई इसेवामा जानुहोस् र तपाईले स्क्रोल गरेर तपाई यहाँ देख्नुहुन्छ यो अफर भन्ने अफर तपाईले देख्नुहुन्छ। यो अफर भन्ने अप्सन यहाँ तल देख्न सक्नुहुन्छ। यो अफर भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ। यो अफर भन्ने अप्सनमा एकचोटि ट्याप गर्नुहोस् र अब तपाईले यस्तो देख्न सक्नुहुन्छ। प्रोमो कोड देख्न सक्नुहुन्छ। तपाईले यहाँ तपाईले देख्न सक्नुहुन्छ डे 1 भनेर आज डे 1 हो। तपाईको यहाँ 4 अक्टोबर आज डे 1 तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले चाहिँ अब के यसमा आज चाहिँ अफर केमा चाहिँ अफर छ भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ त्यसको लागि तपाईले भ्यू डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ भ्यू डिटेल भन्ने अप्सन भ्यू डिटेल भन्ने अप्सनमा तपाईले जान सक्नुहुन्छ। भ्यू डिटेल भन्ने अप्सनमा एकचोटि जानुहोस्। अब देख्न सक्नुहुन्छ यहाँ 10% क्यासब्याक अन मोबाइल टपअप भनिसकेको छ। तपाईले मोबाइल टपअप तपाईले रिचार्जहरु गर्दा चाहिँ तपाईले 10% डिस्काउन्ट पाउनु तपाईले क्यासब्याक पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसको लागि तपाईले देख्नुहुन्छ यहाँ 10% डिस्काउन्ट भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ डिस्काउन्ट देख्नुहुन्छ। तपाईले चाहिँ यो चाहिँ तपाईको प्रोमो कोड हुन्छ। प्रोमो कोडको लागि चाहिँ तपाईले चाहिँ अब यो युज गर्नुपर्ने हुन्छ। तपाईले यो रिडिम गर्नुपर्ने हुन्छ। तपाईले यो रिडिम कोड तपाईले प्रोमो रिडिम कोड युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ कपी गर्नुपर्ने हुन्छ। देख्नुहुन्छ तपाईले यो कपी भन्ने अप्सन यो कपी भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईले चाहिँ कपी गर्न सक्नुहुन्छ। यसरी कपी गर्नुहोस् र तपाईले रिचार्ज गर्दाखेरि तपाईले चाहिँ त्यसमा चाहिँ यो रिडिम कोड हाल्नुपर्ने हुन्छ। रिडिम कोड हाल्नुहोस् र तपाईको क्यासब्याक तपाईकोमा आउनेछ। यसमा तपाईले डिटेलहरु तपाईले हेर्न सक्नुहुन्छ। यसको टर्म एन्ड कन्डिसनहरु हेर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ तपाईले टर्म एन्ड कन्डिसनहरु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले यहाँ क्लिक गरेर तपाईले देख्नुहुन्छ। यहाँ तपाईको एनटीसी प्रिपेड पोस्टपेडमा तपाईको हुन्छ भने तपाईको चाहिँ टपअप Ncell टपअपमा हुन्छ। यसमा टपअप एनटीसी डाटा प्याक एन्ड Ncell डाटा प्याकमा किन्दा हुन्छ। कस्टमरले युज गर्दा प्रोमो कोड गेट 10% क्यासब्याक तपाईले यो 10% क्यासब्याक पाउन सक्नुहुन्छ। तर तपाईले 50 तपाईको 10% क्यासब्याक तर 50 रुपैयाँसम्म मात्रै पाउन सक्नुहुन्छ। तपाईले 500 रिचार्ज गर्नु भयो भने 50 क्यासब्याक आउँछ। तर तपाईले 1000 गर्नु भयो भने तपाईको क्यासब्याक आउने छैन। तपाईको 500 सम्म रिचार्ज गर्दाखेरि तपाईले 50 आउनुहुन्छ। तपाईले प्रोमो कोड चाहिँ यो युज गर्नुपर्ने हुन्छ। त्यसरी गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ तल पनि अर्को पनि यहाँ देख्नुहुन्छ नेट 50 भनेर तपाईले देख्नुहुन्छ। त्यसरी नै तपाईले चेक गर्न सक्नुहुन्छ। अब अरु अपडेटहरु पनि आउने छ। तपाईलाई त्यसको लागि डिटेल जानकारी गराउनेछु। आजको भिडियो चाहिँ यही थियो डे 1 को। तपाईको मोबाइल टपअप गर्दाखेरि आउनेछ र भन्ने भिडियो कस्तो लाग्यो मन परे लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनु। हस्त जय नेपाल।